नमस्ते दर्शकवृन्द, एबिसी चेकमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष भिके थापा। आज हामी चितवन केन्द्रित बन्दैछौँ। नेकपा एमालेको 10औं महाधिवेशन लक्षित गतिविधिमा आज उद्घाटनमा के देखियो भन्ने विषयमा चाहिँ आज हामी तपाईसँग एबिसी चेक मार्फत समग्र नेकपा एमालेको 10औं महाधिवेशन केन्द्रित गतिविधि, अध्यक्ष ओली, प्रधानमन्त्री शेरबहादुर देउबा र अन्य राजनैतिक दलका नेताहरूले एमालेको 10औं महाधिवेशन उद्घाटन समारोहमा के बोले, कस्तो कस्तो भयो, कस्ता कस्ता व्यक्तिहरू चाहिँ एमालेको महाधिवेशनमा उपस्थित भयो भने एमालेले उद्घाटनको कार्यक्रम कसरी गर्यो भन्ने विषयमा चाहिँ केन्द्रित बनिरहेका छौँ। नेकपा एमाले पुष्पलाल श्रेष्ठको आदर्श, मनमोहन अधिकारीको निष्ठा र मदन भण्डारीको सिद्धान्तकै जगमा पार्टी जस्तो बनेको नेकपा एमालेले 10औं राष्ट्रिय महाधिवेशन धुमधामका साथ आज उद्घाटन गरेको छ। महाधिवेशनको तामझाम र जनलहरले चितवन पुरै रङ्गियो। नारायणी नदीको किनारमा उर्लिएको मानव सागरलाई चितवनले धन्न धन्न धान्यो। भिडभाडकै कारण दिनभर चितवनको यातायात क्षेत्र अवरुद्ध बन्यो। सवारी साधन अस्तव्यस्त बने। लामो दूरीका सवारी साधनले वैकल्पिक मार्गको प्रयोग गरेर गन्तव्यसम्म पुग्न निकै कष्ट बेहोर्नु पर्यो। अत्यावश्यक सेवाका एम्बुलेन्स समेत हिँड्न निकै शास्ति बेहोर्नु परेको छ। मानिसहरूका भिडले नारायणी तीर मात्रै भरिएन, नारायणी पुलमा समेत थेग्नै नसक्ने खालको भिडभाड देखियो। यत्र तत्र सर्वत्र मानिस नै मानिस, कार्यकर्ता नै कार्यकर्ता। अनि त व्यवस्थापन पनि कसरी मिलोस्? मानिस यत्र तत्र फोहोर, यत्र तत्र सार्वजनिक रूपमै शौच, कुरै नगरौँ। बाहिरको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। नारायणी नदीको तीरमा नेकपा एमालेको 10औं महाधिवेशनका बेला नेता कार्यकर्ताहरूको खानपान, नाचगान लगायतका गतिविधिहरू भइरहे। एकातिर मञ्चको कुनामा एक खालका गतिविधि भइरहेका थिए भने मञ्चमा नेताहरूको भाषण, नेताहरूको अध्यक्ष ओलीलाई हेर्न चाहने नेताहरूको भिडभाड, लुछाचुडी त्यो खालको माहौल देखिएको थियो। सयौंको सङ्ख्यामा, हजारौंको सङ्ख्यामा, लाखौंको सङ्ख्यामा यसअघि पूर्व उद्घोष अनुसार 5 लाखभन्दा धेरै नेता कार्यकर्ता चितवन उतार्ने नेकपा एमालेले पूर्व उद्घोष नै गरेको थियो। तर त्यतिको सङ्ख्यामा कार्यकर्ता नउत्रिए पनि 1 लाखभन्दा धेरैको सङ्ख्यामा चाहिँ नेता कार्यकर्ता चितवन आएको भनेर एमालेले बताएको छ। बाहिरको दृश्य यस्तो देखिँदा मञ्चको गुन्जायस भने निकै फरक थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीको आगमनलाई नेता कार्यकर्ताले बेग्र प्रतीक्षा गरिरहेका थिए। अध्यक्ष ओलीसँगै नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबाको इन्ट्री एकसाथ भयो। करिब 4 महिनापछि प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली एउटै मञ्चमा देखिएका थिए। उनीहरूले योभन्दा अगाडि निवर्तमान प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष सत्ताबाट बाहिरिसकेपछि नेपाली काङ्ग्रेसका सभापति समेत रहेका शेरबहादुर देउबा प्रधानमन्त्रीका रूपमा सत्ता सम्हाल्न पुगेका थिए। त्यसयता गठबन्धन नेतृत्वको गतिविधिमा केन्द्रित रहेका देउबा नेकपा एमालेका अध्यक्ष ओलीसँग चाहिँ मञ्च सेयर गर्ने अवस्थामा थिएनन्। तर नेकपा एमालेको 10औं महाधिवेशनका बेला त्यो अवस्था जुरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झण्डो उत्तोलन गरेपछि औपचारिक रूपमा एमालेको 10औं महाधिवेशन आज उद्घाटन भयो। उद्घाटन लगत्तै ओलीले झण्डा उचालेको गैँडाको मस्कोटमा फन्को लगाएर कार्यकर्तामाझ हात हल्लाउँदै मञ्चमा उक्लिएका थिए। उनले अभिवादन गरेका थिए कार्यकर्तालाई। अब नेकपा एमालेको यो त बाहिरका कुराहरू भए, उद्घाटनका कुराहरू भए। त्यहाँ चाहिँ नेकपा एमालेका अध्यक्षले कस्तो खालको गतिविधि देखाए या त शेरबहादुर देउबाको उपस्थितिले नेकपा एमालेको 10औं महाधिवेशन कस्तो खालको रङ्गियो भन्ने खालको माहौलको कुरा भयो। यहाँ चाहिँ नेकपा एमालेको आज 10औं महाधिवेशनका बेला नेकपा एमालेले निमन्त्रणा गरेका नेता कार्यकर्ता, राजनैतिक दलका नेताहरू पनि उपस्थित थिए। आजको कार्यक्रममा करिब 6 जनाले चाहिँ नेकपा एमालेको सभालाई सम्बोधन गरेका छन्, उद्घाटन समारोहलाई सम्बोधन गरेका छन्। त्यसमा राप्रपाका अध्यक्ष कमल थापा, लोकसभाका अध्यक्ष महन्त ठाकुर, जसपाका अध्यक्ष उपेन्द्र यादव अनि यसै गरी माओवादी केन्द्रका तर्फबाट अध्यक्ष पुष्पकमल दाहाललाई निमन्त्रणा थियो तर उनी उपस्थित भएनन्। उनी आज अर्कै कार्यक्रममा व्यस्त रहेको भनिए पनि मूलतः नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग जुन खालको पछिल्लो वाद विवाद, आरोप प्रत्यारोप र जुन खालको एउटा दरारपूर्ण सम्बन्ध प्रचण्डसँग रहेको छ, त्यो सम्बन्धकै कारणले गर्दाखेरि उनी चाहिँ नेकपा एमालेको महाधिवेशन उद्घाटन समारोहमा उपस्थित नभएको भनेर सहजै अनुमान लगाउन सकिन्छ। तर उनले प्रतिनिधिका रूपमा स्थायी कमिटी सदस्य लीलामणि पोखरेललाई चाहिँ कार्यक्रममा पठाएका छन्।
अब सुरु गरौँ नेताहरूको भाषणबाजी र नेकपा एमालेको 10औं महाधिवेशनलाई नेताहरूले कुन रूपमा सम्बोधन गरे भन्ने विषयमा। अब हामी नेकपा एमालेको महाधिवेशन सम्बोधन गर्ने क्रममा नेताहरूले के बोले भन्नेतर्फ केन्द्रित हुन चाहन्छौँ। नेकपा एमालेको महाधिवेशनलाई सुरुमै राप्रपाका अध्यक्ष कमल थापाले सम्बोधन गरे। उनले मूलतः नेकपा एमालेको 10औं महाधिवेशन सफलताको शुभकामनासँगै अध्यक्ष केपी शर्मा ओलीको प्रशंसा नै प्रशंसा गरेर सम्बोधन सकाएका थिए। ओली जस्तो दृढ अडानी राष्ट्रवादी छवि भएको नेताले राष्ट्र परिवर्तनका लागि भूमिका खेल्न सक्छ भन्ने दृढ तरिकाले दाबी गरेका थिए। ओलीको सुझबुझ र मार्गदर्शनमा आफू पनि काम गरेका हुनाले आफूले राष्ट्रिय स्वाभिमानमा 1 इन्च पनि विचलन नल्याई प्रतिवाद गर्न सक्ने बाह्य शक्तिसँग या त राष्ट्रिय स्वाभिमानका विषयमा त्यो खालको क्षमता ओलीमा रहेको र ओलीसँगको सरकारमा चाहिँ सामेल हुँदा उनले चाहिँ त्यो खालको आफूले चाहिँ अनुभव गरेको भनेर कमल थापाले ओलीको प्रशंसामै आफ्नो सम्बोधन सिद्ध्याएका थिए। तर पछिल्लो पटकको सरकारमा आफू सन्तुष्ट नभएको भनेर पनि थापाले भनेका छन्। यद्यपि एमालेको 10औं महाधिवेशनबाट उनले आफूले साहसिक निर्णयको प्रतीक्षा गरेको समेत घोषणा गरेका छन्। अर्थात् यसअघिदेखि नै कमल थापाको फेभर या त कमल थापाको मत एमाले अध्यक्ष ओलीसँग मिल्दै आएको छ। यी दुवैजना अन्य दलहरूसँग असहमत छन् या त अन्य दलका एजेन्डाहरूसँग नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राप्रपाका अध्यक्ष कमल थापाको मत मिल्दैन। उनीहरूको मत चाहिँ मिल्ने गरेको छ। हिन्दू राष्ट्र, धर्मनिरपेक्षता लगायतका विषयमा चाहिँ यसअघिदेखि नै कमल थापा र अध्यक्ष ओलीको मत मिलेको या त उनीहरू चाहिँ एउटै मुद्दा उचालेर पनि अगाडि बढ्न सक्ने भन्ने खालका कुराहरू बाहिरिएका छन्। अब हामी कमल थापाले नेकपा एमालेको 10औं महाधिवेशनमा के बोले, कसरी सम्बोधन गरे भन्ने विषयमा चाहिँ यो भनाइ देखाउन गइरहेका छौँ। तपाईहरुको महाधिवेशन हुँदैछ देशले तपाईहरुबाट साहसिक निर्णयको अपेक्षा गरेको छ। मलाई पूरा विश्वास छ केपी ओली जस्तो एउटा दृढ अडान र राष्ट्रवादी सोच भएको नेताले नेतृत्व गरेको पार्टीले यो देशलाई संकटबाट मुक्त तुल्याउनको निमित्त ऐतिहासिक योगदान पुर्याउन सक्नेछ। तपाईहरुको लोकप्रिय अध्यक्ष केपी ओलीसँग एउटै सरकारमा रहेर मैले पनि केही समय काम गर्ने अवसर पाएको थिएँ। जति बेला केपी ओलीको नेतृत्वमा हामी सरकारमा सहभागी भयौं त्यसबेला देशमा आन्दोलनको आगो बलिराखेको थियो। भारतीय नाकाबन्दीले देश र जनताले कष्ट भोग्नु परिराखेको थियो। त्यो अवस्थामा मलाई आज यो भन्दाखेरि गौरवको अनुभव हुन्छ। मधेसमा देखा परेको पृथकतावादी आन्दोलन र विप्लव माओवादीलाई शान्तिपूर्ण राजनीतिक मूलधारमा ल्याउने काममा तपाईहरुले महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा केपी ओलीकै नेतृत्वमा लिम्पिया धुरा समेत समेटेर नेपालले आफ्नो सीमाको रक्षाको निमित्त प्रतिबद्धता व्यक्त गरेको छ र चुच्चे नक्सा बनाएर त्यसलाई संविधानमा संस्थागत गरेर नेपाल र नेपाली जनतालाई अविस्मरणीय गुण लगाउनु भएको छ। राप्रपाका अध्यक्ष कमल थापाले विप्लवलाई मूलधारको राजनीतिमा ल्याएको र ओलीले आफ्नो सरकारका पालामा चुच्चे नक्सा जारी गरेको विषयलाई चाहिँ
एकदमै महत्त्वपूर्ण र उनले देश र जनतालाई गुण लगाएको अर्थमा चाहिँ बुझेको र त्यो अर्थको त्यो खालको योगदान चाहिँ देशलाई दिने नेता ओली भएको भनेर चाहिँ ओलीको प्रशंसा गरेका थिए। उनले ओलीको 10औं महाधिवेशनबाट साहसिक निर्णय आउने भन्दै यो महाधिवेशनले कुनै न कुनै रूपमा आफूलाई फाइदा पुग्ने खालको एउटा साहसिक निर्णय गरिदिए हुन्थ्यो भन्ने खालको आशय चाहिँ कमल थापाले कार्यक्रममा व्यक्त गरेका थिए। अब कार्यक्रमकै कुरा गर्नुपर्दाखेरि लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर समेत बोलेका थिए। यसअघि जसपाबाट विभाजित लोसपाका अध्यक्ष महन्त ठाकुरले महाधिवेशन सफलताको शुभकामना त दिए, तर आफ्नो पार्टी र नेता कार्यकर्ताप्रति अध्यक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पहिलेदेखि नै सद्भाव देखाएको भन्दै उनले धन्यवाद समेत दिएका थिए। यसैगरी जसपाका अध्यक्ष उपेन्द्र यादवले समेत नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गरेका छन्। यसअघि ओली प्रतिगमनकारी भएको भन्दै विभिन्न सार्वजनिक अभिव्यक्ति दिँदै आएका या त गठबन्धनतिर लागेर चाहिँ ओली विरुद्ध विभिन्न गतिविधि सञ्चालन गरेका उपेन्द्र यादव एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा सहभागी भएर शुभकामना चाहिँ दिएका छन्। उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई सूत्रपात गर्न महाधिवेशनले भूमिका खेलोस् भनेर पनि एमालेको 10औं महाधिवेशन लक्षित उद्घाटन सत्रलाई सम्बोधन गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको निमन्त्रणामा चितवन पुगेका उनले एमालेको 10औं महाधिवेशनको सफलतासँगै आगामी दिनमा सहकार्यका लागि समेत तयार रहेको आशय व्यक्त गरेका थिए। एमाले अध्यक्ष ओली, प्रधानमन्त्री शेरबहादुर देउबा लगायतका नेताहरूको चाहिँ सहभागिता रहेको थियो। अब नेकपा एमालेको 10औं महाधिवेशनमा सम्बोधन गर्ने क्रममा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी समेत सहभागी भएका थिए। चित्रबहादुर केसीले नेपालको कम्युनिस्ट आन्दोलन पछिल्लो समय छिन्न भिन्न बन्दै गएको या त कमजोर बन्दै गएको भनेर त्यो खालको आशय व्यक्त गरेका थिए। त्योभन्दा अगाडि नेकपा माओवादी केन्द्रका तर्फबाट लीलामणि पोखरेल जो स्थायी कमिटी सदस्य पनि हुन् नेकपा माओवादी केन्द्रको, उनले सम्बोधन गरे। यसअघि नेकपा एमालेको 10औं महाधिवेशनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहभागी हुने कि नहुने विषयले निकै चर्चा पाएको थियो। अन्ततः उनी नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा सहभागी भएनन्, किनकि ओलीसँगको बढ्दो दरारपूर्ण सम्बन्धकै कारण यति बेला वारपारको अवस्थामा छन्। समकालीन राजनीतिको मुख्य प्रतिस्पर्धीका रूपमा रहेका एमाले अध्यक्ष ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको शक्ति सङ्घर्षकै कारण नेकपा विभाजन भयो। त्यसपछि नेकपा हुँदै अहिले चाहिँ एमाले विभाजन पनि भइसकेको छ। ती सबै गतिविधिमा प्रचण्डको भूमिका रहेको भन्दै एमाले अध्यक्ष ओलीले आक्रोशपूर्ण अभिव्यक्ति यसअघिदेखि नै प्रचण्डलाई दिँदै आएका छन्। त्यही अभिव्यक्तिकै कारण पछिल्लो समय प्रचण्डले पनि ओलीमाथि विभिन्न तिक्ततापूर्ण अभिव्यक्तिहरू दिइरहेका छन्। उनीहरूको सम्बन्ध सुधारको कुनै सम्भावना त देखिँदैन, तर 10औं राष्ट्रिय महाधिवेशनका लागि ओलीले प्रचण्डलाई निम्ता भने दिएका थिए, तर निम्तो स्वीकारेर प्रचण्ड एमालेको 10औं महाधिवेशनमा सहभागी भएनन्। उनी अरू नै केही काममा व्यस्त भएको या त आफ्नो पार्टीको गतिविधिमा आफू केन्द्रित भएको त्यतातिरको व्यस्तता देखाएर उनी चाहिँ कार्यक्रममा सहभागी भएनन्। फलत सहभागी नभए पनि स्थायी कमिटी सदस्य लीलामणि पोखरेललाई उनले कार्यक्रममा सहभागी बनाएका छन् या त पठाएका छन्। उनले लीलामणि पोखरेललाई पठाइसकेपछि लीलामणि पोखरेलले आज नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गरेका छन्। सम्बोधनका क्रममा उनले सामाजिक न्याय, राष्ट्रिय एकता र राष्ट्रिय समृद्धि हासिल गर्ने दिशामा महाधिवेशन अघि बढोस् भनेर शुभकामना समेत दिएका छन्। उनले अध्यक्ष प्रचण्ड विशेष कारणले या त विशेष कामले अनुपस्थित भए पनि आफू प्रतिनिधिका रूपमा आएको भन्दै एमालेको 10औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गरेका हुन्। तथापि केही मान्यताहरूका कारण या त केही मान्यताहरूको भिन्नता रहेका कारण यसअघि एक भएर पनि छुट्टिनु परेको भन्दै उनले सधैँ एक्लिएर अगाडि बढ्न सहज छैन भन्ने तरिकाले बोलेपछि पुनः एकताका लागि प्रयास गर्नुपर्ने सङ्केत समेत गरेका छन्। एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य लीलामणि पोखरेलले बोलेको यो भनाइहरू। हाम्रो पार्टीको अध्यक्ष अनुपस्थित हुनुभएको विशेष कामले गर्दाखेरि पार्टीको प्रतिनिधिको रूपमा यहाँहरूका बीचमा उभिएको छु। समाजमा अन्तर्विरोधहरू स्थिर हुँदैनन्, सामाजिक परिवेश पनि बदलिरहन्छन्। त्यसैले द्वन्द्व तथा अन्तर्विरोधहरू पनि सधैँ एक रूपमा रहन्नन्। सामाजिक शक्तिहरूका बीचमा
एकता द्वन्द्व फेरि एकता फेरि द्वन्द्व र रूपान्तरण हुने गर्दछ। यो नियम मार्क्सवादीहरूले मात्रै विश्लेषण गर्छन्, अरूले गर्दैनन्। द्वन्द्व बिना विकास सम्भव छैन। यदि द्वन्द्व छैन भने सामाजिक विकासको गतिको मृत्यु हुन्छ। हाम्रा बीचमा पनि यही नियमहरू लागू भएका थिए। केही काल हामी पार्टी एकता गरेर एकै ठाउँ रह्यौं। हाम्रा केही मान्यताहरूका भिन्नताका कारण र परिवेशले हामी अलग हुन पुगेका छौं। नेपाली कम्युनिस्ट आन्दोलनको 72 वर्षको इतिहासमा कम्युनिस्ट पार्टीहरू बन्ने, विभाजित हुने, फेरि एकत्रित हुने, फेरि विभाजित हुने, ध्रुवीकृत हुने यो श्रृङ्खला चलिरह्यो। त्यसैले द्वन्द्व निरपेक्ष, एकता सापेक्ष भनिएको होला। कम्युनिस्टहरू बीच सधैँ द्वन्द्व मात्रै नहुने भन्दै नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य लीलामणि पोखरेलले सधैँ एक्लै हिँड्ने तरिकाले कहीँ पुगिँदैन भन्दै 70 वर्षदेखि नै कम्युनिस्टहरूमा एकता र विभाजनको श्रृङ्खला नै चलेकाले आगामी दिनमा एकताको सङ्केत गरेका छन्। त्यो सँगसँगै एमालेको 10औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्न पुगेका राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पनि नेपालको वाम आन्दोलन या त नेपालको कम्युनिस्ट आन्दोलन 2006 सालदेखि नै विभाजन र एकताको श्रृङ्खला चल्दै आएकाले अहिलेको कम्युनिस्ट आन्दोलन झन कमजोर अवस्थामा पुगेको भनेर अभिव्यक्ति दिएका छन्। उनले जसरी मुलुक अघि बढ्नु पर्थ्यो त्यसरी त्यो दिशामा चाहिँ मुलुक अघि नबढेकाले यति बेला कम्युनिस्ट बीच चाहिँ समस्या परेको भन्ने आशयको अभिव्यक्ति दिएका छन्। उनले कम्युनिस्टहरू विश्वको कम्युनिस्ट आन्दोलन नै कमजोर भइरहेका बेला नेपालको कम्युनिस्ट आन्दोलन पनि कमजोर भएको भन्दै कम्युनिस्ट बीचको झगडा र तितो पिरोलाई मेट्नुपर्ने अभिव्यक्ति या त त्यो खालको सम्बोधन गरेका छन्। 2006 सालमा जब यसको स्थापना भयो त्यो बेलादेखि नै अन्तर्विरोध एकता चल्दै आएको छ। पार्टीभित्र चल्ने अन्तर्विरोध एकता सर्वसाधारण जनताले अन्तर्विरोध नभए हुँदो, एकता नभए हुँदो, सबै कम्युनिस्टहरू एकै ठाउँ जम्मा भए हुँदो भन्ने चाहना राख्छन्। तर व्यवहारमा त्यो हुँदो रहन्छ। कतिपय सिद्धान्तहरू, कतिपय कार्यनीति, कतिपय रणनीतिको बेला बखतमा चाहिँ वाम आन्दोलनभित्र समस्या देखिराखिएको छ। नेपाली जनताले यस्तो चाहिँ अप्ठ्यारो अवस्था देखिरहन्छन्। हामीले बाह्य शक्तिलाई दोष लाउने गर्छौँ। बाह्य शक्ति त खेल्छ त। हामी झगडा गर्नुपर्ने, हामी लडाबाजी गर्नुपर्ने, हामीले अर्कालाई खुइलाउनु पर्ने, बदनाम गर्नुपर्ने, अनि बाहिरकाले त्यही खोजिराखेका छन्। विश्वमा कम्युनिस्ट आन्दोलन तपाईँको चाहिँ नि ओझेलमा परिरहेको बेलामा नेपालको कम्युनिस्ट आन्दोलनभित्र सबभन्दा बढी झगडा छ, सबभन्दा बढी तितो पिरो कम्युनिस्ट आन्दोलनभित्र छ। त्यसो हुनाले हामीले तितो पिरो पनि तपाईँको चाहिँ नि हाम्रो आफ्नो अन्तर्विरोध। अहिलेको नेपाली राजनीतिमा कम्युनिस्टहरू बीच नै सबैभन्दा झगडा रहेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाइ छ। उनले कम्युनिस्ट एक भएर जानुको विकल्प नरहेको समेत एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा बोलेका छन्। यसैगरी नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्नका लागि नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाको समेत उपस्थित भएको छ। उनको उपस्थिति नेकपा एमालेका लागि विशेष थियो किनकि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सहभागी थिएनन्। एमालेबाट भर्खरै मात्र विभाजित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल समेत एमालेको 10औं महाधिवेशनमा सहभागी थिएनन् किनकि उनलाई नेकपा एमालेले महाधिवेशनमा सहभागिताका लागि निम्ता नै दिएको थिएन। त्यसकारण देउबा एमालेका लागि विशेष थिए। आखिर एमालेको 10औं महाधिवेशनमा सहभागी देउबाले के बोले त भन्ने विषय यति बेला चासोका साथ हेरिएको छ। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र आफू यो व्यवस्था परिवर्तनका लागि या त अहिलेको अवस्था ल्याउनका लागि सँगै जेलमा बसेको जेलमेट पनि रहेको भन्ने खालको अभिव्यक्ति दिएका छन्। उनले लोकतन्त्रलाई बचाइराख्नका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई
अनुरोध पनि गरेका छन्। अहिलेको व्यवस्थामाथि विभिन्न खालका प्रश्नहरू उठिरहेका बेला देउबाले यो व्यवस्थालाई बचाइराख्नका लागि एमाले आगामी दिनमा जिम्मेवार पूर्ण तरिकाले भूमिका खेल्नुपर्छ भन्ने अभिव्यक्ति दिइरहेका छन्। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको यो भनाइ हेरौँ। नेकपा एमालेका अध्यक्ष ओलीजी लगायत हामी जेलमा पनि हामी उहाँका साथीहरू लगायत वामपन्थी साथीहरू लगायत म पनि जेलमा हामी सबै जेलका साथीहरू हौँ, जेलमा हामी जेलमेट पनि हौँ। यी सब कुराहरू हामीले सबै भोगेका हौँ। हिजोका दिनमा भोगेका दुःखहरूलाई ध्यानमा राखेर भोलिका दिनमा कुनै नेपालीलाई पनि दुःख नपरोस्, यस्तो किसिमको परिस्थिति नहोस् भने हामी सचेत हुनुपर्छ लाग्छ मलाई। हामीहरू बीच मतभिन्नताहरू छन्, त्यसैले हामी अलग अलग दलमा आबद्ध छौँ, तर लोकतान्त्रिक मूल्य र मान्यतालाई जीवन पद्धति बनाउन, कानुनी शासन, जनअधिकार स्थापना गर्न, व्यक्तिगत स्वतन्त्रताको रक्षा गर्न, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डतालाई सुनिश्चित गर्दै देशलाई समृद्ध बनाउने र समृद्धिको पहुँचमा हरेक नागरिकलाई पुर्याउन हामी सबै पार्टीको एउटै लक्ष्य हो र हुनुपर्दछ। विभिन्न उतार चढावकै कारण लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न सफल रहेको देउबाले सम्झिएका छन्। संवाद र सहमतिका माध्यमबाट निकास खोज्नुपर्ने राष्ट्रिय सहमतिका विषयहरूमा राष्ट्रिय सहमतिका लागि विभिन्न संवादहरू सहमतिका आधारमा चाहिँ मिलेर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको र त्यसका लागि आफू तयार रहेको र एमालेलाई पनि त्यो खालको अवस्थामा आउनका लागि प्रधानमन्त्री देउबाले आग्रह गरेका छन्। उनले सँगै जेल जीवन बिताएको स्मरण गर्दै जेलमेट भएको भन्दै पनि विधि र पद्धति अनुसार विधि र थिति बसाल्नका लागि काममा सहयोगी भूमिका खेल्नुपर्ने भन्दै उनले नेकपा एमालेलाई संवाद र सहमतिका साथ राष्ट्रिय राजनीतिको माहौलमा अघि बढ्नुपर्छ भन्ने खालको आशय व्यक्त गरेका थिए। हिजोको दिनमा आफूले भोगेका दुःखहरूलाई सम्झेर जनतालाई दुःख नदिन पनि एमाले अध्यक्ष ओलीसँग उनले चाहिँ अनुरोध गरेका थिए। प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको विशेष उपस्थितिका कारण नेकपा एमालेको चाहिँ 10औं राष्ट्रिय महाधिवेशन भव्य बन्न सफल भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउबा बोल्दै गर्दाखेरि नेकपा एमालेका नेता कार्यकर्ताहरूले निकै ताली पिटेको, निकै होहल्ला गरेको त्यो खालको दृश्य पनि देखिएको थियो। अब आजको कार्यक्रममा निर्णायक बनेका या त नेकपा एमाले भनेकै ओली हो र ओली भनेकै नेकपा एमाले नै हो भन्ने खालको जुन खालको अवस्था चितवनमा देखिएको थियो र त्यो चितवनको महासभामा चितवनको 10औं राष्ट्रिय सम्मेलनमा ओलीले के बोले भन्ने खालको कुरा चाहिँ यति बेला महत्त्वका साथ हेरिएको छ। उनले राष्ट्रिय सहमतिका साथमा अघि बढ्नुपर्ने आवश्यकता त औल्या नै 10औं राष्ट्रिय महाधिवेशनबाट एमालेले नयाँ नेतृत्व चयन गर्दैछ, त्यो नेतृत्व पनि एकता र सहमतिका आधारमा टुङ्ग्याउनुपर्छ भन्ने आशय चाहिँ व्यक्त गरेका छन्। उनले यो देशमा लोकतन्त्रको रक्षा होस् भनेर जनताले आगामी आम निर्वाचन मार्फत नेकपा एमालेलाई बहुमत दिने बताएका छन्। त्यो बहुमत एमालेका लागि मात्रै नभएर देशका लागि आवश्यक रहेको पनि उनको भनाइ छ। उनले प्रधानमन्त्री शेरबहादुर देउबालाई अहिलेको गठबन्धनमा रहेर काम गर्न कतिको सजिलो छ भन्ने खालको प्रश्न बोकेको, त्यो खालको आशय बोकेको अभिव्यक्ति पनि दिएका छन्। उनले प्रधानमन्त्री देउबालाई काम गर्न गाह्रो छ होला पनि भनेका छन्, किनकि यसअघि आफूसँग रहेका नेता कार्यकर्ता यति बेला देउबालाई साथ दिन गएका छन् र त्यो माहौलमा चाहिँ देउबालाई काम गर्न सजिलो छैन भन्ने आशयको अभिव्यक्ति ओलीले दिएका थिए। उनले यसअघि आफ्नो खुट्टा समातेर चाहिँ काम गर्न नदिनेहरू यति बेला देउबालाई समातिराखेका छन् भन्ने हिसाबले अभिव्यक्ति दिएका छन्, जुन अभिव्यक्ति अबको क्रममा हामी तपाईँलाई देखाउँदैछौँ। अहिलेको सरकारको सम्बन्धमा म केही भन्न चाहन्न। सामान्य प्रधानमन्त्रीजीलाई हामीले आमन्त्रण गरेका छौँ। प्रधानमन्त्रीजीलाई मञ्चमा अतिथि बनाएर राखेर अनि टिप्पणी गर्नु वाञ्छनीय हुँदैन। प्रधानमन्त्रीजी सायद काम गर्न चाहनुहुन्थ्यो कि, तर प्रधानमन्त्रीजीलाई काम गर्न पनि गाह्रो छ कि मलाई अप्ठ्यारो पार्ने मेरा खुट्टा तान्नेहरू आज उहाँका खुट्टा समातिराखेका छन्। त्यस कारण उहाँलाई पनि अलिकति गाह्रो छ कि जे होस्, चुनावपछि मैले अलिकति गोपनीयता अलिकति थोरै
खुस्काउनै पर्ने भयो प्रधानमन्त्रीजीले सुने पनि केही छैन। गोपनीयता के खुस्काउनु पर्ने भयो भने आउँदो चुनावपछि एमालेको सरकार बन्छ र एमालेले बाँकी रहेका विकासका कामलाई अगाडि बढाएर समृद्ध नेपाल सुखी नेपाली बनाउने अभिवारा पुरा गर्छ। समुद्र पनि हाम्रो हो, अन्तरिक्ष पनि हाम्रो हो र समुद्रमा हामी पुगिहाल्न सकेका छैनौँ। तर हामीले म साथीहरूलाई स्मरण गराउन चाहन्छु, हामीले धरतीको अर्बिट छेडेर न्यानो सानो भए पनि भूउपग्रह अन्तरिक्षमा पठाएका छौँ, त्यसमा सफलता पाएका छौँ हामीले। अब ठुलो उपयुक्त साइजको भूउपग्रह हामी अन्तरिक्षमा पठाउनेछौँ। अन्तरिक्ष पनि हाम्रो हो। अब जमिन मुनि तार बिछ्याउने काम हामी गरेका छौँ, 4G को काम गरेका छौँ। तर त्यो मात्रै होइन, अब अन्तरिक्षबाट सेटेलाइटबाट हामी काम गर्नेछौँ। नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवालाई कार्यक्रममा बोलाएर सरकारका काम कारबाहीबारे टिप्पणी गर्न अवाञ्छनीय हुने बताएका एमाले अध्यक्ष ओलीले देउवाप्रति नरम शैलीमा अभिव्यक्ति दिए। तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लक्षित अभिव्यक्तिमा भने ओली गरम देखिएका छन्। उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लक्षित अभिव्यक्तिमा आक्रोशपूर्ण या त जुन हिसाबले आफ्नो सरकार ढाल्नका लागि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भूमिका खेलेका थिए, त्यो भूमिकाप्रति अहिले पनि रिस साँधिरहेका छन्। आउँदो चुनावबाट एमालेको सरकार बन्ने दाबी समेत ओलीले गरेका छन्। उनले विकासका कामलाई अगाडि बढाउनका लागि एमालेको सरकार चाहिएको समेत बताएका छन्। मुलुकमा राजनैतिक समस्या नरहेको भन्दै अबको विकासको काम एमालेले अगाडि बढाउने पनि उनले दाबी गरेका छन्। नेकपा एमालेले 10औं राष्ट्रिय महाधिवेशनको आज जुन हिसाबले चितवनको नारायणी तटमा समुद्घाटन गरेको छ, त्यो जनलहर, त्यो मानव सागर हेर्दाखेरि देशको प्रथम पार्टी या त पहिलो पार्टीको छवि जुन यसअघिको चुनावमा बहुमत ल्याएर नेकपा एमालेले गरेको थियो त्यसको प्रमाणित आज पनि गर्न खोजेको छ। मूलतः पार्टी विभाजनपछि र सत्ता बहिर्गमनपछि नेकपा एमाले कमजोर छैन र यो चाहिँ जुनसुकै शक्तिसँग पनि लड्न सक्षम छ भन्ने उद्देश्यले ओलीले यो तामझामका साथ महाधिवेशन सम्पन्न गरेका थिए। किनकि योभन्दा अगाडिदेखि नै केही दिन अघिदेखि नै महाधिवेशनको तीव्र तयारी चलेको थियो। 50 लाखभन्दा धेरै खर्चिएर त मञ्च नै बनाइएको थियो। त्यसै गरी 25-30 ठाउँमा चाहिँ सेल्फी खिच्नका लागि स्थानहरू बनाइएको थियो। 44-45 ठाउँमा चाहिँ गेटहरू निर्माण गरिएको थियो। एमालेकै महाधिवेशनका लागि भनेर चितवन आज दिनभर अस्तव्यस्त बन्यो। दिनभर चाहिँ सवारी साधन आवागमन चाहिँ चितवनमा बन्द गरियो। यो खालको तामझामका साथ नेकपा एमालेले महाधिवेशन समुद्घाटन गरेको छ। तर अबको ध्यान भने यो महाधिवेशनबाट कस्तो नेतृत्व आउँछ भन्नेमा चाहिँ केन्द्रित बनेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष भीम रावल आगामी नेतृत्वका लागि चुनावी मैदानमा होमिएका छन्। यति बेला भीम रावलले टक्कर दिएर ओलीलाई अगाडि बढ्न खोजिरहेका छन्। तर महासचिव, उपमहासचिव, सचिव लगायतका पदमा पनि उत्तिकै दावेदारी छ। सर्वसम्मति र सर्वस्वीकार्य तरिकाले नेतृत्व चयनमा ओलीले यसअघिदेखि नै तयारी थालेका छन्। तर अन्य नेताको हकमा भने या त पदाधिकारी लगायतका विषयमा भने सर्वसम्मतिबाट नेतृत्व चयन हुन सक्ने खालको अवस्था छैन। जुन कुराको निर्केल आज नै बसेको केन्द्रीय कमिटी बैठक या त भोलिदेखि चल्ने बन्द सत्रले चाहिँ निर्धारण गर्नेछ। नेकपा एमालेको अध्यक्षमा केपी शर्मा ओली दोहोरिने लगभग पक्का पक्की वातावरण बनेको छ। तर पदाधिकारीमा कस्ता अनुहार आउँछन् भन्ने मात्रै अहिलेको चासोको विषय बनेको छ। यति बेला नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा अब यसअघिको गुट जुन चाहिँ शिरदेखि तीरसम्म भनेर नेताहरू चाहिँ एउटा नेतालाई धुरी बनाएर शिरदेखि तीरसम्म भनेर चाहिँ चुनावी मैदानमा होमिन्थे, त्यो अवस्था अन्त्य भएको भनेर भनिएको थियो। माधव नेपाल एमालेबाट चोइटिएर गइसकेपछि गुट अन्त्य भएको भनिएको थियो। तर 10औं राष्ट्रिय महाधिवेशनबाट ओली समूहभित्र नै 2 गुट बन्ने खालको सम्भावना पनि देखिएको छ। किनकि यति बेला ओली पछिको हैसियत खोजिरहेका सुभाष चन्द्र नेङमाङ र ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्षका दावेदार छन्। ती 2 बीच नै कुरा नमिल्दाखेरि अब नेकपा एमाले 2 समूहमा विभाजित भएर या त 2 समूह, त्यो पनि संस्थापन पक्ष अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गरेको संस्थापन पक्ष नै अब 2 ध्रुव भएर अघि बढ्ने खालको
आकलन गरिएको छ यो त या त्यो खालको चाहिँ सङ्केत देखिएको छ। त्यसबाहेक यसअघिका पूर्व माओवादी नेताहरू जो चाहिँ अहिले एमालेमा समाहित भएका छन् र असन्तुष्ट पक्ष जो चाहिँ 10 बुँदे सहमतिका लागि चाहिँ निरन्तर प्रयास गरिरहेका छन् ती नेताहरू पनि एमालेमा कुन स्थान पाउँछन् र आगामी महाधिवेशनबाट कुन खालको भूमिकामा अगाडि बढ्छन् भन्ने खालको आम चासोको विषय बनेको छ। अब अन्ततः आगामी नेतृत्व कस्तो आउँछ, अध्यक्षमा ओली निर्विकल्प बनिसकेका बेला या त सर्वसम्मतिका साथ अगाडि चयन हुने या त चुनावै भए पनि जित्ने खालको माहौल चाहिँ अध्यक्षमा देखिएका बेला पदाधिकारी कस्तो आउँछ भन्ने चाहिँ अब भोलिदेखि बस्ने बन्द सत्रले निर्क्युल गर्नेछ। हवस् त, आजका लागि एबिसी चेक यहीँ सकिन्छ। नमस्कार।